वेलकम टु आवर च्यानल। आज चाहिँ हामी होली खेल्न जान आँटेको सबैजनालाई ह्यापी होली भन्नु नि त। ह्यापी होली ह्यापी होली। हामी चाहिँ आज यहाँ यही इटरीकै चोकमा होली मनाउन आँटेको। कन्सर्ट त होइन होला है? हो अरे कन्सर्ट हामी जाने नाच्ने रमाइलो गर्ने कसले किन्यो कसले न कसले खेल्दा खेल्दै कसैको झगडा परो कसैको कुरा मिलेन केही भएन हामी झगडा गर्यौँ भने पनि हामी घर छुट्टिने बेलामा सबैजना मिलेर छुट्टिने न झगडा मिलेर स्टार्टिङ गरेछौँ भरे रिसले छोडेर हामीलाई हिँड्न मिल्दैन अनि त्यस पछाडि झगडा परे पनि हामी लास्टमा मिलाएर सल्भ गरेर मात्रै हामी घर फर्किन्छौँ हामीलाई छोडेको होइन आज बिबिकालाको राशि नराम्रो छ अरे मलाई त त्यही जस्तो कुर्तामा पेन्ट हैन कुर्तामा सुज भनेको यसरी लाउनु सुजेर मलाई लाग्छ त कस्तो मन धेरै देखे होची यताबाट लाइट पर्छ त सोल्दिनी माय गाइजहरु कमिङ ब्युटिफुल लेडीजहरु ओ माय गॉड भोलिको पर्टिकुलर हो गाइज यो चाहिँ है पटेको भएको नम्बर छ थ्यांक यू यसले हामीलाई कहीँ लाने कुरै गरेछ नि किन भ्लग बनाउनु हामीलाई बोलाएकै छैन उसको बेस्ट फ्रेन्डलाई चाहिँ बोलाइसकेको छ तिमीलाई दुईजनालाई तिम्रो होइन आइस तिमीलाई म भोलिको लागि जतिमा चाहिँ मिलाएर बिहान हामी मन्दिर जान्छौँ त्यसपछि दिउँसो क्याफे जान्छौँ त्यसको लागि तिमीलाई इन्भिटेसन छ कार्ड छपाउनु अलिक व्यस्तताको कारणले भ्याइन तर तिमी जसरी पनि आउनुपर्छ ल म आउँदैन भ्याउदिनु होला क्या त्यस्तो भन्ने तिमीलाई पनि है ठ्याक्कै कहाँ जाने भोलि आउन राम्रो मान्छे चाहिँ किन छ हाम्रो भ्युज त टिभीबाटै आउने हो घरबाट निस्किसकेका छौँ नाटक ओभर एक्टिङकी दुकानहरू हामीले सँगसँगै लिएर हिँडेका छौँ बिफोर आफ्टर अनुहार फोटो खिच्छ न साँच्ची कसले हेरिदिन्छ कोही होली खेल्दै हिँडिरहेछ ह्याप्पी होली ह्याप्पी होली मेला चाहिँ न मेरो ब्याग हेर के गरेको तिमीले यस्तै त हुन्छ भोलिमा त यसमा तिमीहरूको जस्तै लगाइदेऊ है कस्तो छ हाम्रो ह्याप्पी होली आइसा ह्याप्पी होली ग्रिस रक्सिया ह्याप्पी होली भयो ओइ भयो ह्याप्पी होली नखलाई चाहिँ तिमी को हिँड्नु गऱ्यौ ह्याप्पी होली कृष्ण ह्याप्पी होली ग्रिसमा जे छे नगर भनेको त्यही सय अनुसारमा त गर्नै पर्यो तिमीहरूलाई देखाएको छैन म ह्याप्पी होली रक्सिया रक्सी हो नि नाम आइदैन त नि मजाले यसरी हाम्रो जस्तै हो त ह्याप्पी होली ह्याप्पी होली ह्याप्पी होली ह्याप्पी होली यसरी नै लगाऊ है ह्याप्पी होली सेम टु यु होली ग्रिसु ह्याप्पी होली ओइ सक्यो यही सक्यो अरू पनि लागिदिनु पर्छ अर्को छ त नि भूतभन्दा आगलको देखाएर चाहिँ नि पैसा नलाइद भनेको यो त्यहाँ तिमी अझै लाउनु खोज्दैछौ के गर लाइदियो क्या हो कोही डराइ हिँड्दैछ तिमीले नै हातै रहेछ त हान्देऊ न ब्यागै खोलेको तिमी त सुरु गऱ्यौ कस्तो भूत जस्तो देखा भाइ मिलेर बिबी कला यता यता आइज यसरी चाहिँ आफूको चाहिँ पुस्तक राखेको आफूमा लाग्छ क्या यो मलाई मेरो रङ त राम्रो
एकछिनमा गोठाबाट खेलिसकेर भइहाल्छ जाँदैछु म अर्को ठाउँमा निलो चाहिँ नलगाइदिएको भए हुन्थ्यो क्या हेर रातो मात्रै लगाइदेऊ ल नलाउनु अहिले चाहिँ अब यहाँको हाम्रो कलर खोइ आयो अहिले यसलाई पुरै कस्तो साउन्ड होस् पूर्वाञ्चल भन्दा अलिक ओरतिर यसरी त्यो भाइले यस्तो यस्तो गरेको छ कि हेलो गाइस भनेर त्यो जुम गरेर देखाइदियो है ऊ त्यहाँनिर अहिले भर्खर यहीँ गीत चाहिन्छ होलीमा रमाइलो भइरहेको छ नि रमाइलो भएको छ कि छैन हालै पुगेन त्यसै गरी हामीसँग केही सपोर्टर्स हुनुहुन्छ जसले गर्दाखेरि आजको यो हाम्रो होली विशेष कार्यक्रम चाहिँ सफल हुन पुगेको छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ त्यसै गरी हाम्रो सपोर्टर हाम्रो एउटा कन्सर्ट सकेर अब दुर्गा थापाको गीतमा नाच्न लागिरहेको छु बिजुली बालेर कपिराइट लाग्छ र तिम्रो सोच्नेर त पुरै सबभन्दा घिनलाग्दो कलर सबभन्दा नराम्रो सबभन्दा ब्लू जस्तो मलाई बनाइदिएका छन् यिनीहरू चाहिँ पिङ्क रेड ब्लू कस्तो भुट देखाएको आफूलाई लान्छै त यो हाम्रै त हो बाटो मामाहरू पनि हाम्रो लागि सेक्युरिटी गार्डहरू हाम्रो लागि गार्ड तर कस्तो होलीमा रङ नलगाएको मान्छे देख्यो भने कस्तो मजै लाग्दैन क्या माताहरू सब के अरे मेरो रंग दे मारे रंग दे काले सिंगरे लाइदियो मास्टर कैसा आया था कैसा हो गया स्पेशल होली हो गाइस तिम्रो बाजे भन न याद नल भने हो नि मैले के हुँदैन बिबी हेर त देख अफर भा नगर एकछिन भयो परिवारहरु पनि बसेको हामी यहाँ बसेर हामीले यस्तो एउटा कटोरा राख्यौँ भने हामी सबले पैसा पाउने छौँ आज हामी धनी हुन सक्छौँ अहिले करेन्ट खाने
राख्नुहुन्छ पैसा ताली बजाउँदै नाच्नु तिमी ताली बजाउँदै गीत गाऊ म नाच्दैछु छ ए देना तेरे वास्ते नाची रे मण्डल तथा मेरा गुरुहरू प्यारा साथीहरू मित्रहरू दाजुहरू अङ्कलहरू बडा ह्यापी होली भन्न चाहन्छु ह्यान्डसम केटाहरू ह्यापी होली एकदम केटालाई स्पेसल ह्यापी होली तिमीहरूको मुख कसले काला गरिदियो आफूले हरकतले मेरो मुख कालो भयो गाइज माग्ने जस्तो भएको छ त गाइज कसले दियो भा गाइज यता हेर त के भयो के भएन ब्यागमा मेरो फोन छ नि म त मेरो अनुहार देखाउनु लागेको छैन त्यसैले म देखाउँदिनँ आज चाहिँ हाम्रो पार्टी अन्डा पनि सकिएको छ ठ्याक्क क्रेटमा खेलेर चाहिँ हामी अब तिमी यहाँ खोले खानुको लागि खाजा बोकेर हामी चाहिँ होटलमा खाँदैनौँ क्या हेल्दी फुडहरू मात्रै घरमा हो भने हामी अलिक प्रिन्सेस ट्रिटमेन्ट भनेको थाहा छैन त्यो चाहिँ बल्ल हामीलाई आनन्द महसुस भयो यहाँ आइपुगेर आयुषाको घरमा आइसकेको छौँ गाइज हामी चाहिँ फाइनली ए कस्तो राम्रो छ हामीले चाहिँ होलीबाट आएर टक्क मुख सुख धोएर खाजा बनाएर खाना थाल्यौँ ल ऊ केटाहरू छैन नि